नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 3 गते मंगलबार, माघ शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2022 फेब्रुअरी 15 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश विरूद्ध महाअभियोग लागेपछि प्रतिवादमा न्यायाधीश र सभामुख विरूद्ध काउन्टर महाअभियोग लगाउने एमालेको तयारी। एमसीसी संसदबाट सजिलै पास हुने संकेत, सभामुख पनि सकारात्मक। कम्पनीले पासपोर्ट र करारका कागजात पठाइदिँदा विदेशमा ज्यान गुमाएका व्यक्तिका परिवार थप पीड़ामा, सरकारी राहतबाट समेत वञ्चित हुँदै पासपोर्टको फोटोकपीको आधारमा समेत राहत पाइने हुँदा समन्वय गर्न बोर्डको आग्रह। कन्सुलर मार्फत निवेदन दिएपछि सम्बन्धित देशको हाम्रो नेपाली दूतावासले त लेखेर दिनुपर्छ। त्यो आयो भने त्यसैको आधारमा पनि हामीले चाहिँ आर्थिक सहायता चाहिँ दिइरहेका छौँ। आकाशिँदै बजार मूल्य नियन्त्रणमा सरकार निरीह। खाने तेल लिटरमै 32 रुपैयाँसम्म महँगो। दूधजन्य पदार्थको मूल्य पनि 10 देखि 12% बढ्यो। टर्कीका राष्ट्रपतिद्वारा झण्डै 1 दशकपछि यूएईको भ्रमण, दुई देशको सम्बन्धमा नयाँ युग शुरू हुने प्रतिक्रिया। र आयरल्याण्डसँग पराजित नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त देशलाई हराउने अवसर गुमायो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको 50 विकेट पूरा। राप्ती इन्जिनियरिङ कलेज घोराईदाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराईदाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्तक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। कृषि संकाय रामपुर चितवनमा कृषि स्नातक बीएससी एजी तहको प्रवेश परीक्षाको आवेदन फारम भर्ने सम्बन्धी सूचना। शैक्षिक सत्र 2078-79 मा यस संकायमा सञ्चालन गरिने कृषि स्नातक बीएससी एजी तहमा नयाँ भर्नाको लागि लिइने प्रवेश परीक्षाको अनलाइन आवेदन फारम यही फागुन 6 गतेसम्म खुल्ला गरिएको छ। आवश्यक सम्पूर्ण जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ। डीन कृषि संकाय रामपुर चितवन। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, हर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं। सम्पर्क फोन 071 410 380, 410 479, मोबाइल 98 570 75 029, 98 570 20 752। Education for better life. Crimson College of Technology, CCT, बुटवल 11, देवीनगर।
काया कैरनमा अब खबरको सिलसिला। सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरूद्ध महाअभियोग प्रस्ताव दर्ता गरेपछि रुष्ट बनेको एमाले त्यसको प्रतिवादमा अनुकूल परिस्थिति हेरेर महाअभियोग अघि बढ़ाउने भएको छ। एमाले संसदीय दल बैठकमा हिजो हरेक सांसदलाई 6 वटा खाली कागजमा हस्ताक्षर गराएर तयारी अवस्थामा राखेको छ। आइतबार बेलुका बसेको सचिवालय र हिजोको संसदीय दल बैठकले सत्ता पक्षको कदमको सदन, सड़क र कानूनी क्षेत्रबाट प्रतिवाद गर्ने निर्णय गरेको थियो। पहिलो चरणमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की विरूद्ध महाअभियोग अघि बढ़ाउने सम्भावना रहेको एमालेका एक नेताले बताएका छन्। पहिलो चरणमा न्यायाधीश कार्की विरूद्ध महाअभियोग दर्ता गर्ने तयारी देखिन्छ। ती नेताको भनाइ छ अरू हस्ताक्षर परिस्थिति हेरेर प्रयोग गरिनेछ। कार्कीले सत्ता गठबन्धनसँग हिमचिम बढ़ाएको आरोप एमाले लगाएको छ। परमादेश गर्ने सर्वोच्चका 4 न्यायाधीश र सभामुख विरूद्ध काउन्टर महाअभियोग अघि बढ़ाउने एमालेको तयारी छ। सभामुख अग्निप्रसाद सापकोटा विरूद्ध महाअभियोग दर्ता गराउँदा आउन सक्ने कानूनी जटिलताबारे एमाले कानूनविदसँग परामर्श गरिरहेको छ। संसदीय दल बैठकले अन्तिम निर्णय लिने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। हामी स्ट्याण्ड बाई छौं, तर अझै मसिनो गरी केलाउने काम हुँदैछ, किनभने समय अलिकति पनि अपरिपक्व देखिन भएन। कसरी गर्ने, कसलाई ल्याउने भन्ने बारे सोच विचार गर्दैछौं। समग्र विश्लेषण गर्दा महाअभियोग दर्ता होला, एक पदाधिकारीले भनेका छन्। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले काउन्टर महाअभियोगको सम्भावना रहेको संकेत गर्नुभएको छ। यसैबीच प्रधान न्यायाधीश विरूद्ध सत्तापक्षले लगाएको महाअभियोगको प्रतिवादमा एमाले परामादेश जारी गर्ने सर्वोच्चका 4 न्यायाधीश विरूद्ध महाअभियोग प्रस्ताव अघि बढ़ाउँदा प्रत्युत्पादक हुन सक्ने एमालेका सांसद र संविधानविदले बताएका छन्। संसदीय दल बैठकमा केही सांसदले स्पष्ट र केहीले घुमाउरो रूपमा काउन्टर महाअभियोगको प्रस्ताव एमालेका लागि राजनैतिक रूपमा घातक हुन सक्नेतर्फ नेतृत्वलाई सचेत गराएका छन्। सत्ता सहयात्री माओवादी र एकीकृत समाजवादीले विपक्षीमा उभिने स्पष्ट पारे पनि प्रधानमन्त्री शेरबहादुर देउबा संसदबाट एमसीसी सजिलै पास हुनेमा ढुक्क हुनुहुन्छ। सरकारले भोलि बस्ने संसद बैठकमा एमसीसी टेबुल गर्ने तयारी गरेको छ। सभामुख अग्नि सापकोटाबाट कुनै अवरोध नहुनेमा प्रधानमन्त्री देउबा विश्वस्त रहनु भएको छ, किनभने सरकारले ल्याएका बिजनेसमा सभामुखले रोकटोक गर्न सक्ने व्यवस्था छैन। हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउबाको भनाइ थियो, एमसीसीलाई जो सरकारमा आए पनि उहाँहरूले नै निरन्तरता दिएको हो, यो नयाँ होइन, अब यसलाई सेफ ल्याण्डिङ गर्नुपर्छ। सदनमा पेश गरेर त्यही वार पार गरौं, त्यसका लागि वातावरण बनाउन, प्रतिपक्ष बनाउन मैले पनि पहल गरिरहेको छु। संसदमा उपस्थित सदस्य संख्याको बहुमतले एमसीसी पास गर्न सक्छ। 98 सीट रहेको एमाले समर्थन गरे प्रस्ताव सजिलै पास हुन्छ, किनकि नेपाली कांग्रेससँग 61 सांसद छन्। निर्णय प्रक्रिया हुँदा माओवादी र एकीकृत समाजवादीका सांसदले बैठक बहिष्कार गर्ने र एमालेका केही सांसद मात्रै बैठकमा उपस्थित हुने प्रधानमन्त्री देउबाको बुझाइ छ। एमालेका सबै सांसद बैठकमा उपस्थित भएर विपक्षीमा उभिदा वा तटस्थ बस्दा बहुमत नपुग्ने हुन्छ। त्यसैले एमाले थोरै सांसदलाई मात्र बैठकमा उपस्थित गराएर प्रस्ताव पारित गराउन सहयोगी भूमिका खेल्ने देउबाको विश्वास छ। सभामुख अग्निप्रसाद सापकोटाले आफू अम्पायर भएको तर निर्णायक भूमिकामा दलहरू नै रहेको प्रतिक्रिया दिनुभएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद खुल्नुपर्ने र छलफलको वातावरण बन्नुपर्नेमा जोड़ दिनुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो उपस्थितिले बैठक बस्दैन भने अनुपस्थित भइदिन्छु भनेर भन्नुभएको छ। यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एमसीसीलाई अब निकास दिनुपर्ने र चाँडै टुंग्याउनु पर्नेमा जोड़ दिनुभएको छ। यसैबीच अमेरिकाले एमसीसीका विषयमा नेपाली नेताहरूलाई धम्की नदिएको बताएको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले अमेरिकी अधिकारीले नेताहरूलाई धम्की दिएको भन्ने सूचना गलत भएको प्रश्न पार्नु भएको हो। हामीले नेपाली नेताहरूलाई धम्की दिएका छैनौं, यो कुरा असत्य हो, नेपालका कूटनीतिक मामिला पत्रकारसँग हिजो राजदूत बेरीले भन्नुभएको छ। अमेरिकाले नेपालले आफ्ना प्रतिबद्धता पालना गर्न आग्रह मात्रै गरेको उहाँको भनाइ छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईको स्थानीय तहले बाल बालिका प्रतिको कानूनी दायित्वलाई पूरा गरेको छ? आफ्नो स्थानीय तहमा बाल अधिकार संरक्षण र सम्वर्धन गर्न, बाल अधिकारको अनुगमन र सुनवाई गर्न, बाल बालिकाको सहभागितालाई प्रोत्साहित गर्न तथा बाल क्लबहरूको गठन र सञ्चालनलाई व्यवस्थित गर्नको लागि प्रत्येक स्थानीय तहहरूले बाल बालिका सम्बन्धी ऐन 2075 को दफा 60 को
उपदफा 2 बमोजिम स्थानीय बाल अधिकार समिति गठन तथा परिचालन गरौं। दफा 61 बमोजिम स्थानीय तहमा बाल कल्याण अधिकारीको नियुक्ति गरौं। दफा 63 अनुसार बाल बालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गरौं। बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी आफ्नो नीति तथा कार्यविधि निर्माण गरी लागू गरौं। बाल क्लबहरूको दर्ता तथा अनुमतिको नीतिगत व्यवस्था गरौं। नेपाल सरकार, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल। क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि, ललितपुर। फोन 01 525 1312 535 1312। शिक्षक सेवा आयोग तयारी कक्षाका लागि एउटै नाम युनियन एजुकेसन, बागबजार, काठमाडौँ। देशकै सर्वोत्कृष्ट संस्था युनियन एजुकेसन बागबजार काठमाडौँमा शिक्षक सेवा आयोगको प्रावि, निमावि र नाविका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। दक्ष तथा अनुभवी प्रशिक्षकबाट 3 शिफ्टमा 5 घण्टाका दरले कक्षा सञ्चालन। छात्र र छात्राका लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था। 77 जिल्लाबाट भौतिक तथा अनलाइन कक्षामा विद्यार्थीको उपस्थिति। सम्पर्क काठमाडौँका लागि 98 560 61 991, 98 560 61 992 र 98 560 66 491। तनहुँ दमौलीका लागि 98 460 66 491 र 98 460 91 785। चिठा पर्यो। चिठा किन छ र? चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने, खाए नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 8.03% सम्म ब्याज दर दिइरहेको छ भनेपछि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर पाउने भएपछि चिठा पऱ्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठामै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेको छ नि। थाहा छ क्या? थाहा गर्ने सानीमा ब्याङ्क जानु लाग्दो हो। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधान न्यायाधीश विरूद्ध महाअभियोग लागेपछि प्रतिवादमा न्यायाधीश र सभामुख विरूद्ध काउन्टर महाअभियोग लगाउने एमालेको तयारी, एमसीसी संसदबाट सजिलै पास हुने संकेत, सभामुख पनि सकारात्मक, एमसीसीलाई लिएर नेपाललाई धम्की नदिएको अमेरिकाको प्रश्नोक्ति लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग।
परदेशीका परिवार मध्ये धेरैलाई आफ्नो मानिस रोजगारीका लागि गएको देशको नाम बाहेक अरू कुरा थाहा हुँदैन। जबसम्म आफन्तसँग नियमित सम्पर्क भइरहन्छ तबसम्म परिवारले धेरै कुरामा चासो पनि राख्दैनन्। तर समय सधैँ एकनासले चल्दैन। कहिलेकाहीँ सोच्दै नसोचेको भइदिन्छ। कोही दुर्घटनामा पर्छन्, कोही विदेशमै हराउँछन् त कसैको अचानक प्राण जान्छ। पछिल्लो समय कोरोना महामारीले त झन अर्को समस्या थपेको छ। कोरोनाको कारण ज्यान गुमाउनेको सब स्वदेश आउँदैन नै कम्पनीले पासपोर्ट र करारका कागजात नपठाइदिँदा परिवार सरकारी राहतबाट समेत वञ्चित हुन बाध्य हुन्छन्। यस्तो बेला कन्सुलर सेवा विभागले सहयोग गर्छ भने वैदेशिक रोजगार बोर्डले पनि सहजीकरण गरिदिन्छ। सञ्जिता देवकोटाको रिपोर्ट। नवलपरासीको सरावल गाउँपालिकाका शमसुल होडा गुजरले घर बिदा सकेर साउदी पुगेको 3 दिनमै आत्महत्या गरेको खबर आयो। साउदी फर्किएर काम शुरू नगरेको भन्दै कम्पनीले शमसुलको शव स्वदेश पठाउन परिवारले नै खर्च उठाउनु पर्ने बतायो। शव ल्याउने खर्च धान्न नसक्ने भएपछि परिवारले शमसुलको सद्गत साउदीमै गर्यो। शव नपठाएको कम्पनीले उहाँको कागजात पनि पठाएन। तर परिवारको साथमा भएको पासपोर्टको एउटा फोटोकपीको आधारमा शमसुलको परिवारले वैदेशिक रोजगार बोर्ड र बीमा मार्फत रकम पायो। शमसुलका दाई नखुल होडा गुज्जर। अब यहाँ सबैले भन्छ पासपोर्ट चाहियो। पासपोर्ट नआउँदा हामीले धेरै गाह्रो थियो। पैसा मिल्ने त त्यही विचारै थिएन। मेरो बुवाले भने कि मिल्दैन त्यो पैसा छोड्देऊ। सालभर मैले दौडे, कागज पत्र सबै मागे। 3-4 महिना पछि सबै पैसा हाम्रो मिल्यो। 3-4 महिना पछि कागज पत्र भेजने सबै पूरा गर्दै सबै पैसा मिल्यो। हाम्रो मिलाएर गरेर सबै खातामा पैसा आयो। साथमा भएको पासपोर्टको फोटोकपीले माया मारिसकेको राहत रकम पायो शमसुलको परिवारले। तर साथमा कुनै कागजात नहुँदा झापाको बुद्ध शान्ति गाउँपालिका 3 की सजिना मादेनले वैदेशिक रोजगार बोर्डमा दिएको निवेदन अल्झिरहेको छ। उहाँको श्रीमान सूर्यमान मादेनको गएको असारमा कोरोनाका कारण बहराइनमा ज्यान गयो। कोरोनाले ज्यान गएकाले शव स्वदेश ल्याउन मिलेन। सजिनाले अनुमति दिएपछि शव उतै अन्त्येष्टि भयो। शव गन्तव्य देशमै अन्त्येष्टि गरे पनि कम्पनीले कागजात समेत पठाएन। सूर्यमानले बहराइनमा काम गर्न थालेको 19 वर्ष भएको थियो। तर त्यहाँ काम गरेको 19 वर्षको हिसाब किताब पनि केही गरेन कम्पनीले। कम्पनीले श्रीमानको पासपोर्ट लगायतका कागजात नपठाइदिँदा सजिना वैदेशिक रोजगार बोर्डबाट पाउने आर्थिक सहायताबाट समेत वञ्चित हुनु भएको छ। 7 लाख कि कति पाउनुहुन्छ भनेर भन्नुभयो। हामीले गाउँपालिकाबाट सबै पेपरहरू सबै गरेर पठायौं। त्यो पेपरको रिप्लाईमा चाहिँ अर्जुनल चाहियो मात्रै भनेर आउँछ अरे। अब अर्जुनल हामी कहाँबाट ल्याउने? कागज पत्र केही आएको पनि छैन, पासपोर्टसम्म आएको छैन, केही आएको छैन भन्दा सजिनाले भोगेको जस्तै विभिन्न समस्याहरू भोगिरहेका वैदेशिक रोजगारीमा गएका र उनीहरूका परिवारको समस्या समाधानका लागि काठमाडौँको त्रिपुरेश्वरमा कन्सुलर सेवा विभाग छ। विभागमा अनलाइन मार्फत नै पनि निवेदन दिन सकिन्छ। विभागले विदेश स्थित नेपाली नियोगसँग समन्वय गरी यस्ता समस्या समाधान गर्न पहल गर्छ। पछिल्लो समय त विभागले पालिकाहरूसँग साझेदारी गरेर पालिका मार्फत नै कन्सुलर सेवा प्रदान गर्ने गरी काम गरिरहेको छ। अहिले निश्चित पालिकाबाट मात्र यो सेवा शुरू भएको र आउँदो आर्थिक वर्षभित्रै सबै पालिका मार्फत सेवा प्रदान हुने गरी काम अघि बढ़िरहेको बताउनुहुन्छ विभागका महानिर्देशक धनबहादुर वली। हरेक स्थानीय तहलाई हामीले लगइन दिएर सम्पूर्ण कागजातहरूको निवेदन त्यहाँदेखि दिन सक्ने, त्यसले विभागमा फरवार्ड गर्न पठाउन सक्ने, विभागले राजदूतावासमा पठाउने, यो समग्र कामको डेभलपमेन्ट पनि हेर्न सकिने र तल नगरपालिकाबाट नै वडाबाट नै मेरो काम के भइरहेको छ, विभागले गर्यो गरेन, राजदूतावासले गर्यो गरेन, गर्यो भने के गर्यो, नगरेको भए किन गरेन भनेर सोध्न र सोधखोज गर्न पाउने गरी एउटा सहकार्यको कन्सेप्ट शुरू गर्यौं र त्यो अहिले हामी तेस्रो चरणमा हामी बागमती प्रदेश र लुम्बिनी प्रदेशमा कार्यक्रम सञ्चालन। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको करार अवधिभित्रै ज्यान गएमा वैदेशिक रोजगार बोर्डबाट मृतकका परिवारले 7 लाख रूपैयाँसम्म आर्थिक सहायता पाउँछन्। यस्तो आर्थिक सहायताका लागि विभिन्न कागजात आवश्यक पर्छ। पालिकाको सिफारिश, श्रमिकको करार, पासपोर्ट, गन्तव्य देशमा मृत्यु भएको प्रमाण, दूतावासले लेखेको पत्र जस्ता
यस्ता कागजात अनिवार्य हुन्। तर कोरोनाका कारण ज्यान गुमाएका र सब उतै अन्त्येष्टि गर्दा कम्पनीले यस्ता कागजात नपठाइदिँदा समस्यामा परेकाहरूलाई बोर्डले पनि कागजात मगाउन कन्सुलर सेवा विभाग मार्फत नै समन्वय गर्ने गरेको र फोटोकपी साथमा हुनेहरूलाई त्यसकै आधारमा आर्थिक सहायता प्रदान गरिरहेको बताउनुहुन्छ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ। आधिकारिक माध्यम भनेको हाम्रो यहाँ कन्सुलर मार्फत निवेदन दिएर नम्बर पासपोर्ट भएको व्यक्ति यति मितिमा यो कारणले मृत्यु भएको हो भनेर त हामीले निवेदन दिएपछि कन्सुलर मार्फत निवेदन दिएपछि सम्बन्धित देशको हाम्रो नेपाली दूतावासले त लेखेर दिनुपर्छ। त्यो आयो भने त्यसैको आधारमा पनि हामीले चाहिँ आर्थिक सहायता चाहिँ दिइरहेका छौँ अहिले। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अलअन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 984737 79890 98010 79890। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो समय दैनिक उपभोग्य वस्तुको बजार भाव क्रमशः उकालो लागिरहेको छ। कच्चा पदार्थमा मूल्य वृद्धि, लागत र ढुवानी भाडा बढ़ेको लगायत बहानामा व्यवसायीले मूल्य बढ़ाएका हुन्। ठूला व्यापारीले अन्तर्राष्ट्रिय कारण देखाएर मूल्य बढ़ाएका छन्। सबैभन्दा बढ़ी खानेतेलको मूल्य बढ़ेको छ। खुद्रा व्यापार संघका महासचिव अमूल काजी तुलाधरले भन्नुभयो, कम्पनी होलसेल व्यवसायले मूल्य बढ़ाएपछि खुद्रामा पनि बढ़ाउन बाध्य हुन्छौं, तर अनुगमन ठूलालाई हुँदैन, सानालाई मात्रै हुँदै आएको छ। तुलाधरका अनुसार खानेतेलमा कम्पनीको मूल्य 32 रुपैयाँसम्म बढ़ाइएको छ। एक महिना अघि प्रति किलो 90-95 रुपैयाँ पर्ने चिनीको मूल्य अहिले 100 रुपैयाँ पुगेको छ। चामलको मूल्य प्याकेट अर्थात बोरामा 100 देखि 200 रुपैयाँसम्म बढ़ेको छ। दूधजन्य पदार्थको पनि 10 देखि 12% सम्म मूल्य बढ़ेको छ। राष्ट्र बैंकको विवरणले पनि बजार भाव उच्च दरले बढ़ेको देखाउँछ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउन यताको 6 महिनामा बजार भाव 5.65% ले बढ़ेको छ, जसमध्ये सबैभन्दा बढ़ी खानेतेलकै मूल्य बढ़ेको छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले व्यवसायीहरूको अगाडि नियामक निकाय निरीह हुँदा बजार अस्तव्यस्त बनेको आरोप लगाउनुभयो। वाणिज्य विभागले अनुगमन गरे पनि राजस्वमै केन्द्रित छ। विभागका महानिर्देशक प्रेम कुमार श्रेष्ठले व्यवसायीले कच्चा पदार्थका कारण मूल्य बढ़ेको जानकारी गराएकोले भन्सारबाट प्रज्ञापन पत्र मगाएर अध्ययन भइरहेको बताउनु भएको छ। मेरो पनि भन्नु छ।
संघीय सरकारले बाटो नबनाइदिएकाले काठमाडौँ उपत्यकाको फोहोर नउठ्दा महानगरपालिकाले गाली खानु परेको छ भनेर मेयर विद्यासुन्दर साक्यले भन्नुभएको खबरमा दामोदर न्यौपाने लेख्नुहुन्छ। स्थानीय सरकार चाहिएकै संघीय सरकारले सबै भ्याउँदैन, सबैतिर दृष्टि पुर्याउन सक्दैन भनेरै हो। संघीय सरकारलाई दोष लगाएर पन्छिन मिल्छ र मेयरज्यू। यही विषयमा फेसबुकमा कल्याण नाम राखेका साथी देख्नुहुन्छ। अर्कालाई दोष थुपारेर आफू चोखिनु कदापि राम्रो होइन, बरु झण्डै 5 वर्षको अवधिमा आफूले सक्ने काम पनि किन गरिन भनेर आत्ममूल्याङ्कन गर्नु चाहिँ राम्रो होला। प्रधान न्यायाधीशमाथिको महाअभियोग गलत भएको र एमाले सूझबुझपूर्ण निर्णय गर्छ भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको बारे योग्य पोखरेल भन्नुहुन्छ। यही सूझबुझपूर्ण निर्णय पहिला गरेको भए अहिले यो अवस्था आउने नै थिएन। अझै सूझबुझपूर्ण निर्णय गर्ने समय बाँकी छ र ओलीज्यू। यही विषयमा कृष्ण तामलिङको प्रतिक्रिया छ। समय छौंजेल उखान हान्दैमा ठीक भयो, अबको सूझबुझपूर्ण निर्णयले के प्रतिफल देला र खै। अनि सत्तारूढ़ 3 दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरूद्ध महाअभियोग प्रस्ताव दर्ता गराएको बारे रामचन्द्र पौडेलको टिप्पणी छ। न्यायपालिकालाई न्याय सम्पादन गर्न स्वतन्त्र हुन दिनुपर्छ, न्यायले पनि स्वतन्त्र न्याय सम्पादन गर्न सक्ने हुनुपर्छ। तर हाम्रोमा कमजोरी भनेकै दलहरूको नेतृत्वमा जुगाको लड़ाईको समस्या छ भने न्यायालय पनि स्वतन्त्र रहन सकेको देखिँदैन। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले संयुक्त अरब इमिरेट्स यूएई को भ्रमण गर्नुभएको छ। झण्डै 1 दशकपछि टर्कीका राष्ट्रपतिले यूएई भ्रमण गरेकाले यो भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। 2 दिने भ्रमणका क्रममा राष्ट्रपति एर्दोगानले अरब क्षेत्रका विभिन्न विषयसँगै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय र आपसी द्विपक्षीय विषयमा छलफल गर्ने समाचार संस्था एएफपीले जनाएको छ। अहिलेको भ्रमणले 2 देशबीचको सम्बन्ध अझ राम्रो बनाउन ठूलो सहयोग हुने विश्वास लिएको र 2 देशको सम्बन्धमा नयाँ युग शुरू हुने राष्ट्रपति एर्दोगानले बताउनु भएको छ। टर्कीको उच्च स्तरीय सरकारी टोलीले यसअघि सन् 2013 मा यूएई को भ्रमण गरेको थियो। अब खेल खबर। 4 देशीय टी20 क्रिकेट श्रृंखला अन्तर्गत नेपाल आयरल्याण्डसँग 16 रनले पराजित भएको छ। आयरल्याण्डले दिएको 128 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रनमा सीमित भयो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 28 र आरिफ शेखले 23 रन बनाए पनि अन्य खेलाड़ीले राम्रो प्रदर्शन गर्न सकेनन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आयरल्याण्डले 20 ओभरमा 10 विकेट गुमाएर 127 रन बनाएको थियो। नेपाल पहिलो पटक टेस्ट मान्यता प्राप्त देशलाई हराउने अवसर समेत गुमाएको छ। हिजोको खेलमा 1 विकेट लिएसँगै सन्दीप टी20 अन्तर्राष्ट्रियमा 50 विकेट लिने पहिलो नेपाली खेलाड़ी समेत बनेका छन्। नेपाली टोलीका कप्तान सन्दीप टी20 क्रिकेटमा 50 विकेट लिने विश्वको तेस्रो खेलाड़ी बनेका हुन्। उनले 29 खेलबाट यो उपलब्धि हासिल गरेका छन्। काया कैरनमा अब पालो उखानको। भाँचिएको भन्दा नुहेको राम्रो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधान न्यायाधीश विरूद्ध महाअभियोग लागेपछि प्रतिवादमा न्यायाधीश र सभामुख विरूद्ध काउन्टर महाअभियोग लगाउने एमालेको तयारी। एमसीसी संसदबाट सजिलै पास हुने संकेत, सभामुख पनि सकारात्मक। कम्पनीले पासपोर्ट र करारका कागजात नपठाइदिँदा विदेशमा ज्यान गुमाएका व्यक्तिका परिवार थप पीड़ामा। सरकारी राहतबाट समेत वञ्चित हुँदै पासपोर्टको फोटोकपीको आधारमा समेत राहत पाइने हुँदा समन्वय गर्न बोर्डको आग्रह। आकाश सिधै बजार मूल्य नियन्त्रणमा सरकार निरीह। खाने तेल लिटरमै 32 रुपैयाँसम्म महँगो। दूधजन्य पदार्थको मूल्य पनि 10 देखि 12% बढ्यो। टर्कीका राष्ट्रपतिद्वारा झण्डै 1 दशकपछि यूएई को भ्रमण। 2 देशको सम्बन्धमा नयाँ युग शुरू हुने प्रतिक्रिया। र आयरल्याण्डसँग पराजित नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त देशलाई हराउने अवसर गुमायो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीपको 50 विकेट पूरा। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले केही समय अगाडि बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले बढ्दो महँगीलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कार्टुनमा बाबु छोरा किनमेलका लागि बजार गएका छन्। सानो बोतलमा खाने तेल बेच्नका लागि राखेको छ, तर त्यति सानो बोतलमा राखिएको खाने तेलको मूल्य सुनेर उनीहरूको सातो गएको छ। अनि बाबुतिर हेरेर छोरा भन्दैछन्, तेललाई हामीले खाने होइन बाबा, अब हामीलाई तेलले खाने भो।
आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।